Hi class, it is student. Today questions number 6 up to questions number 5 we have already completed and uploaded the videos. Today I am going to start questions number 6. In what ratio does the point x, 0 divide the line joining of the point 4, 12 and minus 3, 5? Hence find the value of x. यसमा चाहिँ हामीले चाहिँ के त रेशियो पनि निकाल्नु पर्ने भनेको छ र x को भ्यालु पनि निकाल्ने भनेको छ। सबैभन्दा पहिला हामी चाहिँ के रेशियो निकाल्नु पर्ने हुन्छ। रेशियो निस्केपछि मात्र x को भ्यालु निस्किन्छ। सो यहाँ म गर्छु 6a solution let point let point p हाम्रो कुन दिएको छ त इन्भर्ट रेशियो डज point यति हाम्रो दिएको छ। इन्भर्ट रेशियो डज द point let the p point x, 0 divi ds divides the line joining joining line joining the point points 4, 12 and 4, 12 यसलाई हामीले a मान्देऊ a and b कति छ त हाम्रो minus 3, 5. Let the x point x, let the p point x, 0 divides the line joining the point a 4, 12 and b, 12 in the ratio ratio m1 is to m2 in the ratio m1 into m1 is to m2. अब चाहिँ हामीले यहाँ लेखौं now by using section formula अब यसमा हाम्रो चाहिँ त x कोअर्डिनेट लेख्न मिल्दैन किन भन्दा हाम्रो x कोअर्डिनेट यहाँ x को भ्यालु भनेको छ निकाल्नलाई हैन। हाम्रो जसको भ्यालु दिएको हुन्छ त्यो कोअर्डिनेट लेख्नु पर्ने हुन्छ र त्यसको फर्मुला लेख्नु पर्ने हुन्छ। हाम्रो x कोअर्डिनेट x नै हो र y कोअर्डिनेट के छ त 0 छ। त्यही भएर हामीले लेख्नु पर्छ y कोअर्डिनेट अफ y coordinate y कोअर्डिनेट अफ p इक्वल टु हाम्रो फर्मुला के हुन्छ हाम्रो फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ लेख्नु पर्ने हुन्छ m1 y2। अब यसमा हामीले चाहिँ के गर्नु पर्छ भन्दाखेरि इन्टरनल एक्सटर्नल केही छैन भने हामीले के त इन्टरनल लगाउनु पर्ने हुन्छ फर्मुला m1 y2 प्लस m2 y1 by m1 प्लस m2 और y कोअर्डिनेट कति दिएको छ त y कोअर्डिनेट 0 इक्वल टु m1 को m1 नै भयो m1 इन्टु y2 कति हुन्छ त यसमा हाम्रो यो y1 भयो यो चाहिँ हाम्रो के त y2 5 प्लस m2 को m2 इन्टु y1 कति हुन्छ त हाम्रो यसमा y1 हाम्रो कति रहेको छ त 12 यो चाहिँ हाम्रो 12 हो 12 डिवाइड बाइ m1 प्लस m2 और अब यसले हाम्रो 0 लाई मल्टिप्लाई गर्ने के हुन्छ 0 नै हुन्छ। हाम्रो 0 लाई मल्टिप्लाई कति हुन्छ 0 हुन्छ अनि हाम्रो के त 5 m1 प्लस 12 m2 इक्वल टु 0 इक्वल टु कति हुन्छ त 0 हुन्छ। अब हामीले चाहिँ के गरौँ भन्दाखेरि यो 5 m1 को 5 m1 अब यसलाई हामीले उता पल्ला लग्यो भने के हुन्छ -12 m2 m2 और अब हाम्रो यो m1 लाई m1 ले कसले डिवाइड गर्छ त m2 ले डिवाइड गर्छ र हाम्रो यो -12 लाई चाहिँ के त 5 ले डिवाइड गर्छ। सो देयरफोर m1 is to m2 इक्वल टु के त -12 is to 5 भयो हाम्रो यो रेशियो। अब फेरि हामीले चाहिँ कसको त x को भनेको छ भ्यालु निकाल्नलाई अगेन to find the value of x
Again, to find the value of x by using section formula, फेरि हामीले सेक्सन फर्मुला युज गर्नुपर्ने हुन्छ। सेक्सन फर्मुला अब यसमा हामीले चाहिँ एक्स कोअर्डिनेटको नै लेखौँ। एक्स कोअर्डिनेटकै फर्मुला हुन्छ हाम्रो m1 x2 प्लस m2 x1 by m1 प्लस m2 और हाम्रो x को x नै भयो m1 हाम्रो कति आयो त m1 हाम्रो 12 minus 12 into x2 हाम्रो कति रहेको छ त x2 हाम्रो -3 प्लस m2 भनेको हाम्रो कति त 5 र x1 कति छ त 4 डिभाइडर m1 हाम्रो कति रहेको छ त 12 minus 12 प्लस 5 और अब x को x नै भयो अनि हाम्रो कति हुन्छ माइनस प्लस 36 प्लस 20 बाई यो चाहिँ हाम्रो -7 और अब यसलाई हामीले मल्टिप्लाई गरौँ -7x इक्वल टु र हाम्रो चाहिँ कति हुन्छ यो यसलाई चाहिँ हामीले गर्दाखेरि 56 और x equal to 56 divided by -7 so therefore x equal to कति भयो त -8 8 7 जा 56 आन्सर। सो हामीले यसरी चाहिँ के त x को भ्यालु निकाल्नु पर्ने हुन्छ। अब सिमिलरली क्वेशन्स नम्बर B पनि हामीले यस्तै नै गर्नुपर्ने हुन्छ। B मा फाइन्ड द रेशियो इन व्हिच द पोइन्ट 3, y डिवाइड्स द हामीले त्यसै गरौँ लेट द पोइन्ट P हाम्रो यसमा कति दिएको छ त पोइन्ट P यसमा हाम्रो अलिकति मैले यता सार्छु यसमा पोइन्ट P कति छ त 3, y divides the line joining line joining the points 9, 8 अब यसमा दिएको छैन भने त्यसलाई के नलेख्नु हुन्छ लेख्नु छ 9, 8 and -4, in the यसमा तपाईले A B C D अथवा P Q मान्दिनुस् मान्दैन हुन्छ ल मैले मान्दे P अनि यो Q in the ratio of ratio of m1 is to m2 now by using section formula अब यसमा हेर्नु त ल 3, y दिएको छ 3, y भनेपछि x कोअर्डिनेट दिएको छ 3 र हामीले लेख्नु पर्छ x coordinate कोअर्डिनेट अफ p इक्वल टु हाम्रो फर्मुला के हुन्छ m1 x2 प्लस m2 x1 बाई m1 प्लस m2 सो हाम्रो x कोअर्डिनेट कति दिएको छ 3 इक्वल टु m1 को m1 इन्टु x2 हाम्रो कति दिएको छ त -4 प्लस m2 को m2 इन्टु x1 हाम्रो x1 कति दिएको छ त 9 यो x2 भयो यो x1 भयो 9 बाई m1 प्लस m2 यो चाहिँ हाम्रो x1 y1 x2 y2 सो हाम्रो x2 को भ्यालु कति छ त -4 x1 को भ्यालु कति हो त 9 अहिले मल्टिप्लाई गरौँ अब 3 m1 प्लस m2 इक्वल टु -4 m1 प्लस 9 m2 और आई मल्टिप्लाई करो 3 m1 प्लस 3
m2 minus 4 m1 plus 9 m2। अब चाहिँ हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि और 3m1 लाई यो माइनस 4m यता भने के हुन्छ प्लस 4m1 4m1 इक्वल टू 9m2 बाट अब यो उता गयो भने के हुन्छ माइनस 3m2 और हाम्रो कति हुन्छ त 7m1 र चाहिँ हाम्रो कति त 9 बाट 3 घट्छ त के त 6m2 और हाम्रो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि m1 लाई यो m2 लाई त डिभाइड गर्न आउँछ भने पछि 6 लाई के त 7 ले डिभाइड गर्न जान्छ। सो देयरफोर m1 is to m2 इक्वल टू के त 6, 7 भयो। हाम्रो m1 m2 आयो। again to find the value of y, now by using section formula अब हेर्नु त यसमा चाहिँ तपाईको के त y को दिएको छ भ्यालु के राम्रो y को लेखौं हामीले यहाँ y निकाल्ने भनेको छ भने हामी के त y को लेख्नु पर्ने हुन्छ। सो y इक्वल टु हाम्रो फर्मुला के हुन्छ m1 y2 प्लस m2 y1 बाइ m1 प्लस m2 और y इक्वल टु m1 हाम्रो कति छ त m1 हाम्रो 6 र m2 7 m1 कति छ 6 इन्टु y2 अनि हाम्रो y2 को भ्यालु कति दिएको छ त यसमा y2 को भ्यालु -6 y2 को छ त -6 y2 हाम्रो -6 प्लस m2 अनि हाम्रो m2 को छ त 7 m2 हाम्रो कति आएको छ त 7 छ अनि y1 कति हो हाम्रो y1 8 y2 हाम्रो -6 y1 8 र हाम्रो यो 6 प्लस 7 और y इक्वल टु -36 प्लस 56 7 8 जा 56 अनि 13 और हाम्रो यहाँ गरौँ 13y यसले मल्टिप्लाई गर्न 13y र हामीले के गरौँ घटाउ अब 6 र 6 बाट घट्छ 0 अब यो चाहिँ हाम्रो 6 बाट 36 बाट 56 घटाउ 26 6 बाट 6 0 हुन्छ 0 है प्लस को संख्या धेरै छ यसमा हाम्रो प्लस को संख्या धेरै हो 6 बाट 6 घट्छ 0 र 5 बाट 3 घट्छ 2 माइनस र प्लस मा हाम्रो प्लस धेरै छ त्यही भएर यो भयो और सो देयरफोर y इक्वल टु 20 डिभाइड बाइ 13 आन्सर y को भ्यालु हाम्रो आयो 20/30 यहाँले सबट्र्याक्ट गर्नु होला राम्रोसँग 56 बाट 36 घटाउनु यहाँ प्लस धेरै छ प्लस को संख्या धेरै छ त्यही भएर प्लस को भयो र 6 बाट 6 घट्छ 0 5 बाट 3 घट्छ 2 आन्सर। सो क्लास 8 स्टुडेन्ट्स हाम्रो क्वेशन्स नम्बर 6 कम्प्लिट भएको छ र च्यानल बनाए हुनुहुन्छ भने प्लिज च्यानल सब्स्क्राइब गर्नु होला भिडियोलाई शेयर गर्नु होला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सनु होला। हस्त धन्यवाद थ्यांक्स फर वाचिङ।